खोकनातर्बको जग्गा विवाद नटुङ्गिएपछि मार्गको काम छ वर्षमा पच्चिस प्रतिशत मात्र भएको छ बाहुन्न अर्ब उनानब्बे करोड खर्च हुँदा एक चौथाइ मात्र भौतिक प्रगतिमा सीमित छ फास्ट ट्र्याक बनेपछि दुई घण्टामा वीरगन्जबाट काठमाडौँ आएका मालवाहक सवारी सामान झारेर फर्किन्छन् भने निजगढबाट बिहान काठमाडौँ आएर जागिर खाएर फर्किन पनि सकिनेछ बहत्तर दशमलव पाँच किलोमिटरको फास्ट ट्र्याक काठमाडौँ तराई द्रुत मार्ग सम्भाव्यता अध्ययनबाट अघि बढाएको हो तर अहिलेसम्म भौतिक प्रगति भने पच्चिस दशमलव चौन्न प्रतिशत मात्रै भएको छ वर्षको अवधिमा बाहन्न अर्ब बा उनानब्बे करोड रुपैयाँ खर्च भइसकेको छ जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत तिन अर्ब सडसठी करोड र सेनाले निर्माण जिम्मा लिएपछि उना पचास अर्ब बाइस बा करोड रुपैयाँ खर्च भएको छ द्रुत मार्ग निर्माणको काम गर्न सरकारले नेपाली सेनालाई दिएको छ सेना आफैले सबै काम गर्ने नभए पनि खण्ड खण्डमा काम भइरहेको छ द्रुत मार्गमा पुल कलवट र छोट छोट्टा छोटा सुरुङ मार्ग छुट्टा छुट्टै कम्पनीलाई ठेक्का दिएर सेनाले काम गरिरहेको छ अझै सबै खण्डको ठेक्का व्यवस्थापन भइसकेको छैन दुई हजार एकासी मङ्सिरसम्म म्याद हुँदाहुँदै उक्त समयभित्र काम नसकिने देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दुई हजार तिरासी चैतसम्म मन्त्री परिषदद्वारा निर्णय गराएर आयोजनाको म्याद थप गरिएको छ अहिलेसम्म निर्माणको गति सुस्त मुआब्जा वितरणमा समस्या र ठेक्का व्यवस्थापनकै काम नसकिँदा थपिएको समयभित्र पनि काम सकिनेमा शङ्का गर्ने ठाउँ रहेको छ सबै खण्डलाई एघारवटा प्याकेजमा विभाजन गरेर काम अघि बढाइएको छ एघार नम्बर प्याकेजमा पर्ने खोकनाको तिन तर रोपनी जग्गाको विवाद अझै टुङ्गिएको छैन खोकाना खण्डको मात्र दूरी छ दशमलव पाँच किलोमिटर छ सा। अहिलेसम्म सातवटा प्याकेजको मात्र ठेक्का व्यवस्थापन भएको छ चारवटाको अझै हुन सकेको छैन दुई हजार चौरात्तर जेठबाट नेपाली सेनाले निर्माण जिम्मा लिएको हो सुरुङबिन्दु खोकानाबाट निजगढतर्फ जाँदा कुल बहत्तर दशमलव पाँच किलोमिटर मध्ये छब्बिस दशमलव अडतिस किलोमिटर खण्डको ठेक्का व्यवस्थापन हुन सकेको छैन प्रारम्भिक ठेक्का प्रक्रिया टुङ्ग्याउन सेनालाई हम्मे हम्मे परेको छ ठेक्का व्यवस्थापनको सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका विभिन्न समितिमा पर्ने उजुरीका कारण पनि निर्माणमा ढिलाइ भइरहेको सैनिक स्रोतको भनाइ छ यता फास्ट्र्याकमा पर्ने सुरुङको दुवै प्याकेजको ठेका चिनिया कम्पनीले पाएका छन् चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले छोक्रे डाँडादेखि धेद्रेसम्म तिन दशमलव तिन पाँच किलोमिटरमा काम गरिरहेको छ यो एक्काइस अर्ब एकसठी करोड रुपैयाँको ठेका हो अर्को पोली च्याङदा कम्पनीले धेद्रोदेखि लेनडाँडासम्म तिन दशमलव जिरो छ किलोमिटर सुरुङ निर्माणको ठेका अठाइस अर्ब त्रिपन्न करोड रुपैयाँमा पाएको छ फास्ट ट्र्याकमा निर्माणाधीन तिनवटै सुरुङ मार्गमा काम भइरहेको छ दशमलव एकचालिस किलोमिटर मध्ये अहिलेसम्म एक दशमलव बयासी किलोमिटर सुरुङ खनिसकेको छ फास्ट ट्र्याकको परिकल्पना सन् उन्नाइस सय बयानब्बेमा गरिएको थियो तत्कालीन सरकार काम अघि बढाउन तयार भएन जसले गर्दा निर्माण थाल्न ढिला भएको हो आर्थिक वर्ष दुई हजार छैसठी र दुई हजार सडसठीको बजेट वक्तव्यमा निर्माणमा निजी क्षेत्रको सहभागिता कुरेर बस्दा धेरै वर्ष लाग्ने देखिएपछि नेपाल सरकारको स्रोतमा दुई हजार छैसठी साउन एकदेखि सेनाले ट्र्याक खोल्ने काम सुरु गर्ने उल्लेख गरेको छ जसका लागि पच्चिस करोड तेइस लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो त्यो बेला अर्थमन्त्री रहेका सुरेन्द्र पाण्डेले बजेट वक्तव्यमा उक्त मार्गलाई राष्ट्रिय प्राथमिकता र रा गौरवका रूपमा जति जतिसक्दो चाँडो सम्पन्न गर्न स्रोतको कमी हुन नदिने सङ्कल्प गरेका थिए अहिले स्रोतको कमी नभए पनि व्यवस्थापनको कमजोरीका कारण निर्माणमा अपेक्षित प्रगति भने भएको छैन सेनाले दुई हजार सडसठीमा सुरु गरी दुई हजार उनासत्तरी सालमा ट्र्याक खोल्ने काम सकेको थियो चौरानब्बे करोड खर्चिएर खोलिएको ट्र्याक सेनाले सरकारलाई हस्तान्तरण गरेको थियो थी। रणनीतिक महत्त्वको फास्ट्र्याक निर्माण भारत र चीनले नै बनाउन चाहेका थिए तर भूराजनीतिक बाध्यताले द्रुत मार्गको निर्माण व्यवस्थापनको जिम्मा मन्त्री परिषदले दुई हजार चौहत्तर वैशाख एक्काइसमा निर्माण व्यवस्थापनको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको थियो पछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सोही वर्ष साउन सत्ताइसमा सेनालाई आयोजना हस्तान्तरण गरेको थियो हस्तान्तरण भएपछि एसियाली विकास ब्याङ्क एडिपीद्वारा दुई हजार तयार गरिएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन सरकारबाट स्वीकृत भई आयोजना अगाडि बढाउन बाटो खुल्यो अहिले सेनाकै व्यवस्थापनमा फास्ट्यागको निर्माण जारी छ फास्ट्याग निर्माण पश्चात प्रारम्भिक अनुसार उक्त मार्गमा दैनिक पाँच हजार सवारी गुड्नेछन् वार्षिक इन्धन बचत दस अर्ब र सवारी मर्मतमा पन्ध्र अर्ब रुपियाँ बचत हुने आङ्कलन छ त्यस्तै दुई छिमेकी चीन र भारतलाई जोड्ने वा वाहन मार्गका रूपमा विकसित हुने हुँदा यसको छुट्टै रणनीतिक महत्त्व छ बाह्रको निजगटमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलका कारण पनि यसको महत्त्व अझै रहेको छ द्रुत मार्ग हुँदै एक घन्टा दुई मिनेटमा राजधानी आइपुग्न सकिन्छ निर्माण थाल्दा विस्तृत परियोजना प्रतिवेदन डिपिआर थिएन पछि आयोजनाले तयार पारेको दुई हजार पचहत्तर चैत चौधमा मन्त्री परिषदमा पेस गरेको डिपिआर छ महिनापछि मात्रै स्वीकृत भएको थियो सुरुमा बयानब्बे अर्ब लागत अनुमान थियो पछि एक खर्ब सोह्र अर्ब पुर्याइयो अहिले आयोजनाको संशोधित अनुमान बजेट एक खर्ब पचहत्तर अर्ब भए पनि उक्त लागत बढाएर दुई खर्ब तेह्र अर्ब रुपियाँ बनाउने तयारी भएको छ फास्ट्यागको प्रस्थान बिन्दु हो उक्ता को तीन तीन पाँच एक दशमलव छ तिन र लेन डाँडामा एक दशमलव चार तिन किलोमिटर सुरुङ निर्माणाधीन छन् उक्त मार्गमा सतासीवटा पुल निर्माण गर्ने डिजाइनमा छ यसमा सोह्रवटा विशेष र सामान्य प्रकृतिका एकहत्तरवटा पुल निर्माण गरिनेछ चार लेन सडकमा त्रिपन्न किलोमिटर क्षेत्र मकनपुरमा पर्छ त्यस्तै चार किलोमिटर काठमाडौँ सात दशमलव नौ किलोमिटर ललितपुर र सात दशमलव छ किलोमिटर बाह्र जिल्लामा पर्छ यस अनुसार कुल सडक मध्ये सुरुङ छ दशमलव चार एक पुल दस दशमलव पाँच नौ र सडक पचपन्न दशमलव पाँच किलोमिटर रहनेछ ठेक्का लिने कम्पनीले सडकसँगै पुल निर्माण गर्नुपर्नेछ फास्ट ट्र्याकमा तिनवटा सुरुङ थप्न लागेकोले सेनाले डिपिआर संशोधन तयारी गरिरहेको छ भिड पहारा भत्काएर सडक बनाउनु भन्दा सुरुङ थप्दा सस्तो पर्ने देखिएकाले तयारी गरिरहेको हो यस्तै सिस्नेरी खण्डमा तिन किलोमिटर थप्ने योजना बनेको छ जसले गर्दा लागत मात्रै होइन दूरी पनि घट्ने अनुमान गरिएको छ निजगढबाट बिहान काठमाडौँ आएर दिउँसो र साँझ काम जागिर खाएर पनि फर्क quienes es quienes